एकशे दहा बारा यत्र मिळणार सिनेमा 14 114 हे जे यो होटल चाहिँ 3 स्टार बाट 0 स्टार भएको अरे डिमोसन भएको अरे अरू प्रमोसन हुन्छ नि 5 स्टार सम्म अनि चाहिँ यहाँहरु तर भयो के भयो फेरि हजुर सर एकदम ठिक छ सर 24 घन्टा कुदा खाँदै कुदा भन्नु नि कुदाइदिन्छु म त के भयो अरे आन्टी जी आवाज भन्यो वेलकम ब्याक टु माई युट्युब च्यानल गाइड्स मी अनिल चम्लागा होप सबैजना सन्चै हुनुहुन्छ होला है आज हाम्रो 7th डे अफ मुस्ताङ राइड है अस्ति हिजो आएर चाहिँ बाइक साइक सब धोएर चटक्क बनायो बाइकमा चाहिँ यति धेरै फोहोर थियो नि आमामा कहाँसम्म पुगिन्छ भनेर भरे थाहा हुन्छ है हामी यहाँ भनेर चाहिँ हिँड्दैनौँ अब हेरौँ कहाँसम्म पुगिन्छ त्यहीँ बस्नु पनि सकिन्छ सिधै घर जानु पनि सकिन्छ राति राति झन् सजिलो हुन्छ कुदाउनु अब हेरौँ के हुन्छ छिटै घर पुग्यो झन् आनन्दै हुन्थ्यो क्या बरु 10-12 बजीतिर पुगिँदा पनि हुन्थ्यो क्या दिउँसो चाहिँ बाइक चलाउनु अलिक गाह्रो हुन्छ हो राति त बरु सजिलो हुन्छ क्या ठुलो नाइट बस हुन्छ अरू के हुँदैन त बाटो कट्ने सट्ने हुँदैन हो त्यही भएर हो ल बाई बाई लेक साइडलाई पनि बाई बाई पोखरालाई पनि बाई बाई हो यहाँ मैले म्याप लगाइसकेँ जुगाड गरेको छु मैले चाहिँ अहिले चाहिँ अब चाहिँ एकदमसँगले जाने हो यो लेक साइडै घुम्नु पाएन अरू कुनै बेला अब फेरि आउनु पाइयो भने घुम्नुपर्छ यस्तो ठाउँमा छु मैले हामी सो अङ्कलजी के हो यार अङ्कलजी त नि मर्नु खोज्छ नि त यही बाटो हो न के भयो अरे तपाईँलाई के भयो अरे आन्टीजी आवाज भन्यो यसले भाग भाग हान्यो अरे आन्टीलाई ट्र्याक्टर केही भन्दैछ यहाँहरू के तर भयो अङ्कललाई यो आन्टीलाई भाग भाग हान्यो भने चाहिँ ढाडमा लागेछ यसले दौ दुःख आस्ता नै दुःख अहिले चाहिँ हामी यो पृथ्वी हाइवेमा छौँ है पृथ्वी हाइवेबाट जाँदैछौँ हामी ट्याक्क मुङलिङमा जाने हो हामी चियाको आइछौँ सुन अङ्कल मेरो पछाडि हुनुहुन्छ अहिले जाडो छैन ठिक्क छ अहिले भनेको गर्मी पनि छैन जाडो पनि छैन क्या ठिक्क छ अब अहिले भरे कता पुगेर चाहिँ जाडो हुन्छ अनि ज्याकेट धड्नुपर्छ होला भएन भने ज्याकेट बाहिर राखिरहेको छ हामी सस्तो मस्तो पाउडरहरू यसो लाउँदैछौँ अनुहारतिर जिउतिर लुगातिर हो कसैलाई फ्रीमा लाउनु छ भने यता आउनु सक्नुहुन्छ मुङलिनतिर दामी दामी पाउडर पाइन्छ यहाँ कस्तो कस्तो गाडीले उडाउने पाउडर पाइन्छ पैसा घरि सेतो पाउडर पाइन्छ घरि रातो पाउडर पाइन्छ हो त्यो पनि फ्रीमा हो मर्स्याङदेखि नदीको पुल हो हामी कटेपछि अब यता अलिक मासतिरबाट यता काठमाडौँ जाने बाटो हामी जान्छौँ है म अलिकति पर्खिन्छु अङ्कललाई अब अङ्कल र आन्टीलाई पर्खिनु पर्ने हुन्छ मैले मैले चाहिँ खाजा खायौँ है मुङलिङमा यता जानु भने चाहिँ काठमाडौँ पुग्नुहुन्छ यता जानु भने चाहिँ चितवन यता गएपछि पोखरा हो अब हामी चाहिँ उयो यता लान्छौँ चितवनतिर आज हाम्रो पुरै घरसम्मको राइड हान्ने कुरो हो होइन बेलुका नजुति सो हामी अब कहाँ के गर्छौँ खै अब हेरौँ जानु पनि सक्छौँ बिस्तारै बिस्तारै गयो भने चस्मा चस्मा किनौँ अब एकदमसँगले आनन्दले जाने हो बिस्तारै गयो भने नभए कता बसिन्छ टुङ्गो छैन म त कुदाइदिन्छु जति पनि कुदाउनु सक्छु अब अङ्कलले चाहिँ के गर्नुहुन्छ भन्ने कुरा हो है म त ए हानिदिन्छु 24 घन्टा कुदा खाँदै कुदा भन्नु नि कुदाइदिन्छु म त बाइक त कोलपुर 200 352 कागारभिटा 472 महेन्द्रनगर 551 लडिक छ अब हामी यता पूर्वतिर जान्छौँ सो त्यही हो गाइस हामी चाहिँ भरतपुरको चितवन आइपुग्यौँ यो चाहिँ भरतपुर चितवन हो है अब हामी भने चाहिँ उहाँदेखि अलिक परदेखि यता लाग्नुपर्छ जस्तो लागेको छ मलाई के हो थाहा पाइहालिन्छ अहिले हेर्दै जाउँ देख्न सक्नुहुन्छ है सनसेट पनि बवाल हुँदैछ दामी देखिरहेको छ अनि हामीले चाहिँ मुङलिङदेखि 1 घन्टामा कति दरो कुदेछ मुङले चितवनभन्दा अझै ओरोपा आइपुगेछ त दरो पाइएछ त अनि ठुलो खुल्ला बाटो छ नि त अनि खुल्ला बाटो भएर भने होला दरो दन्काइयो त्यति बेर चाहिँ खाली थियो बाटो दामी देखिरहेको छ कसम बालोप्पी के भयो फेरि हजुर सर एकदम ठिक छ सर कागज बजार पोखरादेखि सर झापा भयो नि 3-4 पल्ट कति पल्ट भइसक्यो हजुर थ्याङ्क यू सर ए रातभरि जाइदिने
सर रेडबुलहरू खायो भने नि त्यो मिटरमा देखाउँछ कि नै देखाउँछ है ल सर लाग्यौँ दुई घन्टा होइन 28 मिनटमा हामी मुङलिङदेखि हेटौँडा आइपुग्यौँ ट्याक्कै भनौँ न ट्याक्कसँगले 25 मिनट भनौँ न 2 घन्टा 25 मिनटमा हेटौँडा आइपुग्यौँ अब यहाँदेखि कहाँ भेट्यो 300 कति किलोमिटर छ 91 कति छ हान्दिउँ होला आजै त्यस्तै लाग्दैछ मलाई अब बिचबाचमा चाहिँ यसो कफीहरू हान्दै हिँड्नु पऱ्यो हो अनि बिहान बिहानखेरि चाहिँ पिरो चरपटे बनायो अन्त खानुपर्छ रम्पमहरू हालिदिएको खोर्सानीहरू हालिदिएको अन्त त्यही खायो भने मात्रै नभए त बिहान त निन्द्र लाग्छ बहुत अब्बै यो चाहिँ यो होटल चाहिँ 3 स्टारबाट 0 स्टार भएको अरे डिमोसन भएको अरे अरू चाहिँ प्रमोसन हुन्छ नि 5 स्टारसम्म यो चाहिँ सानो भएको अरे त्यस्तो रहेछ यहाँ सरले भन्नुभएको सर हो कि होइन के भन्नु छ तपाईँलाई यसमा यसमा के ए बहुत कर महँगो भएर अरे कस्तो दिमो भएको कुरा त गर्ने हो नि तर जम्मै बस्ने सस्ने खाना चाहिँ बबाल दामी यार एकदम बबाल दामी बस्नु पनि एसी रुम दामी है सबै हुन्छ नि म्याटहरू पनि दामी है सुत्ने सबै बबाल थियो तपाईँहरू आएर बस्नु सक्नुहुन्छ यहाँ होटल आरु हामी रौतहटको चन्द्रीपुर कि चन्द्रीपुर के छ त्यहाँ छौँ है हामी त्यहीँ बस्यौँ होटलतिरै अङ्कलले कुदाउनु सक्नु भएन नि त अनि अब हामी जान्छौँ आज घरै पुग्छौँ हामी ढल्की बर आइपुग्यौँ है अब हामी चाहिँ यता पूर्वतिर जान्छौँ त्यहाँ सिधै गयौँ भने चाहिँ जनकपुर पुगिन्छ त्यही हो यतादेखि जनकपुर हो यतादेखि पूर्व जाने हो है सो अब हामी यता लाग्छौँ ओहो यता हो हाम्रो पूर्व घर पूर्व जाने रेल भनेर चाहिँ यता जानुपर्छ सर र हामी चाहिँ त्यो बर्मजी आइसक्यौँ बाजेको पेडा सेडा पाउने ठाउँ के पाउने ठाउँ यहीँ हो अब हामी पनि अलिकति किनेर लान्छौँ घरको लागि हो सो त्यही हो आम्मा आज लास्ट गलियो यार राम्रो थियो र पनि गलियो किन हो ब्याग मेरो भारी भएर होला क्या सायद हाम्रो यस्तो भारी छ हामी कोसी बिहारै आइपुग्यौँ है यो चाहिँ सप्तकोशी हो सप्तकोशी ल अहिले त मान्छे छ त भित्र त ए अहिले त पुरा पानी कम्ती रहेछ यार यहाँ ऊ मान्छे छ उहाँ तलतिर सबै बगर भएको छ क्या अल्छि अहिले पानी छैन त साह्रो अनि त्यही भएर पुरै अहिले चाहिँ ऊ मान्छेहरू ती छन् यार भित्रभित्र छन् यार के हो यता चाहिँ यहाँ ठुल्ठुलो छ भित्र भित्र ठुल्ठुलो छ कि धेरै गहिरो छ अनि मान्छे भित्र जाँदैन तर यहाँभित्र पनि यार उयो छ बाल्बै बाल्ल छ अझै यति साह्रो रहेन छ सबै कतिवटा ढोका खोलिदिएको खोल्न चाहिँ लगाएकै छ यो पनि लगाएकै छ हेरौँ ल कतिवटा खुलेको रहेछ यो पनि फुल बन्दैछ 3 ढोका खुलेको छ होइन पर कतिवटा छ हेरौँ भनेपछि कोसीको माछा सबै है कोसीको भन्छ तर कहाँको ल्याउनु चाहिँ अब कताको कोसीको हुन्छ कुनै चाहिँ पोखरीको ल सबै कोसीको अरे है बाबा माछा पनि खाइयो होइन यहाँ किनेर 1 केजी भन्दा लग्यो कति छ थाहा छैन 1 केजी भन्दा कम्ती छ जस्तो लाग्यो मलाई अब त्यही हो गाइस त्यही हो यो बिहारको बिहार छिरिन्छ यहाँदेखि है यहाँ 2 सेतो देखिरहेको छु यो चाहिँ ठ्याक त्यहाँदेखि उतापट्टि इन्डिया हो यता चाहिँ नेपाल हो हाम्रो त्यही हो गाइस अरू के हुनु र त्यस्तै उस्तै हो यहाँ ट्राफिक सर हुनुहुन्छ के हो आमा आमा डक्टर रहेछ यार 100 कुदाएन मैले भेटाएको छुइनँ क्या डक्टरलाई 100 भन्दा बेसी मेरो 103 कुदेको छ त डक्टर कम्ती नै 108 भन्दा बेसी कुदेको छ क्या आम्मा 105 107 कति आम्मा यत्रो पनि भेटेको छैन 109 110 12 यत्रो पनि भेटाएको छैन मैले 14 114 अरे कत्रो कुदाउँदैछ यार है आज के भयो डक्टरलाई पुरै पागल वाइल्ड कुदिरहेको छ त 114 कुदाउन मैले भेटाएको छुइनँ अझै जाँदैछ बाफ्रे बाफ्रे के भयो केले च्याप हो डक्टरलाई यार दुकान जाँदैछ त मलाई जितेर गयो क्या म 80 90 निस्किन थिएँ खाली बाटो देख्यो अहिले 114 भन्दा माथि कुदाएको टाढा बाटोबाट हामी चाहिँ एकदमसँगले हाम्रो आफ्नै झापा आइपुग्यौँ है यो चाहिँ झापाको दमक भन्ने ठाउँ हो अब हामी यहाँदेखि चाहिँ झापा सुरु भयो यता उता मोरङ हो यता चाहिँ झापा हो अब हामी जान्छौँ परबाट घुमेर सर्टसँगले हामी आफ्नै झापातिर यहाँ देख्न सक्नुहुन्छ सिटी सफारी हाम्रो अगाडि आइसकेको छ र हामी दमक बजारतिर जाँदैनौँ काकरभिटा बिर्तामोड भद्रपुरतिर सोयाट जान्छौँ यतादेखि सर आज के बन्द छ क्या आज यार त्यो एपिएफहरू बाटो बाटोमा बसिरहेको छ क्या गाइज आइ एम ब्याक मेरो आफ्नै गाउँमा ब्याक भइसकेँ है सो खुसी लाग्यो अब